नमस्कार जय गोर्खा। आज विशेष पत्रकारहरुसँग रूबरू हुनुको मेन उद्देश्य अहिले जुन प्रकारले पेन्डेमिक जुन कोरोना महामारी चलिरहेको छ यस समयमा जेनेले पार्टीले हर सम्भव जनताको सेवा गर्ने प्रयास गरिरहेको छौँ र यो साथसाथै अध्यक्ष श्रीमान मन घिसिङज्यूको निर्देश अनुसार हामी फर्स्ट मिटिङ एउटा जरुरी सभा बस्यौँ र सभामा 30 मईको दिन एउटा सभा बसेको थियौँ र उक्त सभामा जेनेलिफ डिजास्टर म्यानेजमेन्ट कमिटीको गठन गरेको थियो र त्यो यो डिजास्टर म्यानेजमेन्ट कमिटी गठन गर्नुको मेन उद्देश्य जुन प्रकारले अहिले पेन्डेमिक जुन महामारी चलिरहेको छ र आउने दिनहरूमा अब यो प्राकृतिक जुन उत्पातहरू मचेला यसमा अब कस्तो प्रकारले जेनेलिफको भूमिका रहने भन्ने विषयमा अध्यक्ष मन घिसिङ चिन्तित रूपमा हुनुहुँदाखेरि उहाँले एउटा निर्देश जारी गरेर यो म्यानेजमेन्ट कमिटी गठन गरिएको छ र उक्त कमिटीमा म वाइलामा अहिले सभापतिको रूपमा चयन गरेको छौँ र उपसभापतिमा मन्जिला तामाङज्यू अनि सुरज कटवालज्यू अनि सचिवको रूपमा रवि छेत्रीज्यू सञ्जय खवासज्यू र वसुन्धरा प्रधानज्यू अनि कोषाध्यक्षको रूपमा अनिल गुप्ताज्यू विमल झवरज्यू अनि हाम्रो रविन गुरुङज्यू साथै यसको चिफ प्याट्रोनको रूपमा श्रीमान मन घिसिङज्यू अध्यक्ष गुरुमोमो श्रीमान अजय एडवर्डज्यू उहाँ अध्यक्ष दार्जिलिङ ब्रान्च अनि श्रीमान निरज जिम्बा एमएलए दार्जिलिङ समष्टि उहाँहरू हुनुहुन्छ र मुख्य सल्लाहकारको रूपमा हेमसारङ प्रधानज्यू राजेन लामाज्यू र किशोर राईज्यू हुनुहुन्छ। उहाँहरूको साथमा हाम्रो एक्जिक्युटिभ मेम्बरहरू हामी 16-17 जना छौँ र यो विशेष आज हामी फेरि 7 जुनको दिन हाम्रो दोस्रो बैठकमा हामीले एउटा निर्णय लिएको छौँ कि जति पनि यो डिजास्टर म्यानेजमेन्ट कमिटीको जो काम छ हामी तत्कालै दार्जिलिङ जिल्लापाललाई बिडिओलाई अनि म्युनिसिपालिटीलाई अन्य क्षेत्रहरूमा हामी गएर यो जुन प्रकारको आउने दिनहरूमा जो घटनाहरू घट्छ नेचुरल जो डिजास्टरहरू हुन्छ त्यसमा के कसो छ उहाँको यो प्रिपरेसन अनि सरकारको र हामीले के गर्न सक्छौँ पार्टीले यो माथि हाम्रो एउटा चर्चा भएको छ र यो चर्चाको साथमा आउने दिनहरूमा अब यो डिजास्टर म्यानेजमेन्ट कमिटी एउटा जेनेलिफको जो भनिएको छ यसको माध्यमबाट हामी जनसेवाको लागि हरेक सम्भव हर सम्भव हामी तत्पर रहेर यो पहिरो सहिरो मात्रै नभएर यो जति पनि कोभिडदेखि लिएर नेचुरल डिजास्टर जहाँ पनि हुन्छ यो जति पनि जे कुरो रूपमा हुन्छ यसमा हामी एउटा जेनेलिफ टिम एउटा परिवारको रूपमा हर सम्भव जनताको घर दैलोमा पुग्ने हाम्रो प्रतिज्ञाको साथमा हामीले यो गठन गरेको छौँ र यो गठन केवल अध्यक्ष मन घिसिङको निर्देशलाई शिरोपर गरेर नै गरेको भन्ने हामी आज जानकारी गराउन चाहन्छौँ।